सिङ्गापुरसँगको हारसँगै नेपालको T20 वर्ल्ड कप खेल्ने सपना यहीँ सकियो। समग्रमा होल टुर्नामेन्ट नै हेर्दाखेरि नेपाल कहाँबाट चुक्यो त? सिङ्गापुरसँग 192 को टार्गेट एकदमै नेपालले अहिलेसम्मकै सबैभन्दा ठुलो टार्गेट पाएको थियो T20 इन्टरनेसनलमा। त्योसँगै ठुलो होल टुर्नामेन्ट हेर्दाखेरि नेपालको कमी कमजोरी त्यति मात्रै होइन, सबैभन्दा कमजोर टिम आकलन गरिएको कटार विरुद्ध पनि नेपालले हार बेहोर्न पुगेको थियो। जुन नेपालको कमजोरी मलाई लाग्छ टिम म्यानेजमेन्टको एकदमै ठुलो कमजोरी देखियो। इभन नयाँ कोच थिए उमेश पटुवाल सहित अब क्याप्टेन र म्यानेजमेन्ट टिमको एकदमै कमजोरी ब्याटिङ अर्डरमा रह्यो। किनभनेपछि अहिलेसम्म हामी ज्ञानेन्द्र मल्लसँग ओपनिङ पेयर खोजिरहेका थियौँ। हामीसँग ओपनिङको रूपमा प्रदीप पेरी र पवन सराफलाई राखिएको थियो र पारस खड्का मिडल अर्डर खेलिरहेका मान्छे स्वयं ओपनिङ आउनु एकदमै नौलो कुरा भनौँ। यही टुर्नामेन्टदेखि ओपनिङ खेले तर ठिक थियो। पावर प्लेमा एकदमै हिटिङ खेल्नु टिमको रणनीति एउटा राम्रो रणनीति थियो। तर पारस खड्का स्वयं आएर यो चाहिँ रणनीति अलिकति कमजोर देखियो। किनभनेपछि नेपाली टिममा अनुभवी ब्याट्सम्यानको रूपमा पारस खड्का, ज्ञानेन्द्र मल्ल र शरद बेस्वाकर मात्रै थिए। यिनीहरू टप जुन यो टुर्नामेन्टमा यही तीनजना अनुभवी ब्याट्सम्यान टप टिम 3 भित्र खेलाइयो। ओपनिङमा ज्ञानेन्द्र मल्ल, पारस खड्का र तेस्रो नम्बरमा शरद बेस्वाकर खेलाइयो र ल ठिक छ, यो टप 3 ब्याट्सम्यानले स्कोर बनायो भने राम्रो नतिजा आयो टिमको। तर 3 मध्ये पनि 2 जना फ्लप भयो भने अनि त्यसपछि मिडल अर्डर कसले हेर्ने? मिडल अर्डरमा त सबै नयाँ खेलाडी मात्र रहे। दिपेन्द्र ऐरी हल्का फुल्का अनुभव छ उनीसँग, राम्रो खेलिरहेका छन्। उनले आज पनि अलिकति एक इन्डिङ सम्हालेर राखेका थिए भनेपछि त्यसपछि रोहित पौडेल, विनोद भण्डारी होइन। हामीलाई ओपनिङ अट्याकिङ गर्नु नै थियो भने होइन, अट्याकिङ ब्याट्सम्यानको रूपमा विनोद भण्डारी थिए, प्रदीप एरी थिए, पवन सराफ थिए। पवन सराफले पनि भर्खरै 1 हप्ता पहिले नै होइन U19मा एकदमै अट्याकिङ ओपनिङ सुरुवात दिलाएका थिए नेपालको लागि। भनेपछि हामीले पवन सराफलाई मौका नै दिएनौँ। एकदमै त्यो गलत डिसिजन थियो। पवन सराफ र रोहित पौडेलको रूपमा कोचले दिएको अभिव्यक्ति चाहिँ एकदमै नराम्रो अभिव्यक्ति रह्यो। उनले के भनेका थिए भनेपछि U19 लेभलमा खेल्नु र सिनियर लेभलमा खेल्नु एउटै हुँदैन। इभन कि उनीहरूले PPL या होइन EPL, DPL कुनैमा पनि म्याच विनिङ खेलेका छन्, म्यान अफ द म्याच भएको छन् र भन्ने क्वेसन गरेका थिए। यो जुन एकदमै नराम्रो थियो, एकदमै गलत अभिव्यक्ति थियो। फलस्वरूप अहिले नतिजा हामीलाई त यो हुनु पुग्यो। नेपाल T20 एकदमै एसिया रिजनकै फाइनलमा भन्दा अगाडि जानु भएन, ग्लोबल क्वालिफाईमै पुग्न सफल भएन भनेपछि यो कमजोरी एकदमै ठुलो कमजोरी देखियो म्यानेजमेन्ट टिमको, इभन नयाँ कोचको। तपाईले टप 3 ब्याट्सम्यानलाई, अनुभवी ब्याट्सम्यानहरू जुन थिए टप 3 मा पठाउनु भयो। मिडल अर्डर कसले हेर्ने? योभन्दा पहिले पारस खड्का चौथो नम्बरमा मिडल अर्डर हेरिरहेका थिए भनेपछि त्यसपछि 2 नम्बरमा तेस्रो नम्बरमा खेले होइन। अहिले आएर ओपनिङ खेलाइदिनु भएपछि अब तपाईँको होइन ठिक छ, पारस खड्कालाई ओपनिङ पठाउनु भयो पनि तेस्रो नम्बरमा विनोद भण्डारीलाई पठाउनु सक्नुहुन्छ नि त होइन। इभन अट्याकिङ खेल्नु नै थियो भने विनोद भण्डारी, प्रदीप एरीलाई चान्स दिएकै हो तर उनले गर्न सकेनन् भने पनि हामीसँग 2 विकल्प अझै थिए कि विनोद भण्डारी र पवन सराफ। अनि तेस्रो नम्बरमा पारस खड्का खेल्नु पर्थ्यो र चौथो नम्बरमा दिपेन्द्र ऐरी र 5औं नम्बरमा शरद बेस्वाकर। अनि 5औं नम्बरमा जस्तो 2-3 विकेट छिट्टै खसिहाल्यो भने 5औं नम्बरमा रोहित पौडेललाई खेलाएर 6औं नम्बरमा पनि शरद बेस्वाकर आयो भने पनि के हुन्थ्यो भनेपछि हामीलाई
लामो ब्याटिङ अर्डरसम्म पनि अनुभवी ब्याट्सम्यानहरू हुन्थे। अब अलिकति छिट्टै विकेट गुमाउनु पुग्यौँ भने पनि इनिङ सम्हाल्ने खालका ब्याट्सम्यान रहन्थे। तर यहाँ के भइदियो भनेपछि टप 3 अनुभवी ब्याट्सम्यानलाई टप 3 मा पठाइदिनु भयो, टप 3 नै फ्लप भयो, अनि मिडल अर्डरमा सम्हाल्ने कोही पनि थिएन। इभन हल्का होइन दिपेन्द्र एलीले एक इनिङ सम्हालिरहेका थिए, तर पनि जुन किसिमले रोहित पौडेल होइन विनोद भण्डारी, करण केसी, सोमपाल कामी उनीहरूले जुन आश गरिएको थियो उनीहरूमाथि, त्यो उनीहरूले पुरा गर्न सकेनन् भनेपछि त टिम एकदमै धराशयमा पर्न पुग्यो होइन। सो द्याट अन्तिममा हेर्दाखेरि के गर्नु पर्थ्यो भनेदेखि होइन पारस खड्का तेस्रो नम्बरमा खेल्नु र ज्ञानेन्द्र मल्लसँगै ओपनिङमा प्रदीप पेरीलाई मौका दियो, उनले गर्न सकेनन् भने पनि पवन सराफलाई मौका दिन सकिन्थ्यो। त्यो भने भएन भने पनि तपाईँको विनोद भण्डारीलाई दिन सक्नुहुन्थ्यो। विनोद भण्डारी, प्रदीप पेरी र पवन सराफ पनि एकदमै अट्याकिङ ब्याटिङ गर्छन् होइन, U19मा हामीले देखिसक्यौँ। भनेदेखि पावर प्लेमा अट्याकिङ खेल्नु रणनीति टिमको राम्रो थियो, तर पारस खड्का ल्याएर एकदमै गलत रणनीति देखियो। त्यसपछि मिडल अर्डरमा पारस खड्का हेर्थे, अनि त्यसपछि चौथो नम्बरमा दिपेन्द्र एरी, 5 मा शरद भेसुकार र रोहित पौडेल, अनि फिनिसरको रूपमा विनोद भण्डारी। इभन कि होइन उनलाई ओपनिङ पठायो भनेपछि अनि त्यसपछि प्रदीप पेरी नभए होइन तपाईँको सोमपाल कामी, करण केसी। अब सोमपाल कामी र करण केसीलाई अलराउन्डरको रूपमा हामीले आशा गरेका थियौँ, तर सधैँ उनीहरू पूर्ण आशावादी अलराउन्डर होइनन् के, पूर्णतया अलराउन्डर होइनन्। इभन 2-4 इनिङ उनले राम्रो खेलेका छन् होइन। करण केसीको कारण अहिले हामीले ओडिआई मान्यता पायौँ, तर पनि अब हर दिन एउटै हुँदैन के, सधैँ दिन हुँदैन। सो द्याट हामीले के गर्नु पर्थ्यो भनेदेखि ब्याटिङ अर्डर एकदमै गलत देखायौँ क्या हामीले, जुन नेपाली टिमलाई सबैभन्दा ठुलो घाटा हुनु पुग्यो। फलस्वरूप हामीले 2020 को वर्ल्ड कप गुमाउनु पुग्यौँ। अब भोलिको दिनमा टिम म्यानेजमेन्टले यो बारे केही सोच्छ कि भन्ने मैले आशा लिएको छु।